यो महाराज भन्ने शब्दसँग पनि मेरो बडो आपत्तिको विषय हो महाराज भन्ने शब्दको महाराज के अर्थमा महाराज वास्तवमा मैले वृन्दावन पढ्दाखेरि मैले गुरुहरूको मुखबाट सुनेको जसले जनताहरूको मन जितेर राज्य संयन्त्रलाई शासन गर्दछ त्यसलाई राजा भनिन्छ जसले आफ्नो मनलाई जित्दछ त्यसलाई महाराज भनिन्छ मनलाई जितेका त होइनन् यी प्राणीहरू त्यो उनीहरूले यी महाराज होइनन् त्यो उनीहरूले महाराज शब्दले कोही पनि सम् महाराज शब्द र राजा के हो भन्ने नबुझेका हुनाले चाहिँ जसले जे भन त्यही लयलमा लागेर अरूले महाराज भनिदिएको मात्रै होइन महाराज हुँदै होइन त्यो उनीहरूले महाराज भन्ने कोही गृहस्थी छ वाल बालबच्चावाला छ चा त्यागी छैन र मनलाई जितेको छैन भने त्यसलाई महाराज भन्न आजदेखि छोडिदिनुहोस् ती महाराज होइनन् ती धर्मको नाममा के अरे झुक्यौनी प्राणीहरू मात्रै हुन् यति बुझ्दै हुन्छ अब उहाँको केसमा चाहिँ उहाँले उहाँको पनि अहम हो मैले निष्पक्ष रूपले आज नि यतिखेर मैले पनि दुई चार दिन कुरेर पर्खेकै हो उहाँको केही प्रतिक्रिया आउँछ कि भनेर आजसम्म पनि प्रतिक्रिया नहुनुको तात्पर्य कतै न कतै फोल्ड हो कि भन्ने चाहिँ आशङ्का सबैलाई छ मलाई मात्रै नै सबै प्राय गुरुहरूलाई यो आशंका छ यस्तो हो कुरा भनेर त्यो घरको कुरा उहाँलाई उहाँसँग त मेरो प्रत्यक्ष कुरा भएको छैन यो विषयमा ती नानी हिन्दू जागरण नेपालको अफिसमा आएकी थिइन् हामीलाई हो र आइसकेपछि मैले मार्ग निर्देशन पनि गरेको हो र त्यो म स्पष्ट भन्न चाहन्छु नानी तिमी यसो यसो गर यो गुरुहरूलाई यस्तै यस्तो यस्तो प्रकारले पत्र पनि लेख लेखेर पठाऊ उहाँहरूले मिलाउन सक्नुहुन्छ सकेसन माथिल्लो निकायका हुँदै म किन गरिरहनु बाटो चाहिँ यो हो भनेर मैले भनेकै हो अब भने अनुरूप उनले गरिन् पनि चिठीहरू पनि पठाएकै पनि हुन् अब पठाएअनुसार अब उहाँहरूको के के कुरा भयो त्यो मैले सबै कुरामा अपडेट हुन सकिनँ सायद उनले चाहिँ उहाँसँग केही प्रतिक्रिया बुझ्ने अथवा यो घटना बाहिर आइसकेपछि चाहिँ खास कुरो के हो भन्ने बुझ्ने प्रयास गर्नुभयो उहाँहरूसँग चाहिँ मैले गरिन् है यो कुरा चाहिँ सायद मेरो कमजोरी भयो होला उहाँहरूसँग जो जोसँग गयौँ तपाईँहरूले के भन्नु भनेर तर मैले समष्टिगत रूपमा बुझ्दाखेरि चाहिँ जो जो गुरुसँग मैले सम्पर्क गरेको छु उहाँहरूले सम्बन्धित महाराजजी कथित महाराजजीलाई उहाँ सम्पर्क गरेर भनिएको छ र मैले भने अरूको कुरा म गर्दिनँ मेरो म मेरै कुरा गर्छु मैलेसम्म उहाँको कार्यक्रमको व्यवस्थापक ज्यूसँग मैले झन्डै झन्डै तिस मिनटभन्दा बढी कुरा गरेर मैले उहाँलाई भनेको थिएँ उहाँको कार्यक्रम सिक्किममा हुँदै थियो यस्तो यस्तो कुरा आयो हिन्दूजाँडा नेपालमा नानी आएर बोलिन् अब नानीको स्वभाव के कस्तो छ चा, चरित्र के कस्तो छ मलाई त्योसँग सरकार भएन उजुरी आयो त्यो उनीहरूले यो विषयमा तपाईँहरूलाई सल्ट्याउनुहोस् है यो परिवारको विषय हो यसले गर्दा तपाईँहरूको एकजनाको कारणले गर्दा धेरै भन्दा मुनि डर हुन्छ त्यसो नगरौँ भनौँ धेरै राम्रो कुरा भयो तर त्यस पछाडि उहाँले अब जसले पनि आफ्नो पक्षलाई बलियो नै मान्छ अर्को पक्षलाई कमजोरै सम्झिन्छ त्यो खालको कुराहरू पनि सुनियो र अन्तिममा उहाँको निष्कर्ष के भने उहाँ चाहिँ आउनुहुन्छ चा। सिक्किमको कार्यक्रम सिद्धाएर आइसकेपछि उहाँले यसलाई सल्ट्याउनुहुन्छ भनेपछि मैले ती नानीलाई कल गरेर भने नानी यस्तो यस्तो प्रकारले भन्नुभएको छ अब तपाईँले चिन्ता नगर्नुहोस् है भनेर भनेको त्यो भनेको पनि लगभग दुई तिन महिना बित्यो अब बितिसकेपछि केही पनि भएन अब त्यही हो कुनै कुरालाई पनि स्प्रिङलाई पनि धेरै दबाएर राख्यो भने कतिबेर दबाऊ नि त्यो त उफ्रेपछि त टाउकोमाथि चढिहाल्छ अब परिस्थिति यही नै आएको त्यसलाई चाहिँ समयमा नै मूल्याङ्कन गरेर सम्बन्धित कथित महाराज्यूले अलिकति ख्याल गरिदिनु पर्थ्यो यो चाहिँ गल्ती भएकै हो जस्तो पारिवारिक विषय बाहिर आउनु हुन्थेन भन्ने धेरैको यो जिज्ञासा रह्यो र अर्को कुरो धार्मिक विषय पनि बाहिर आउँथेन यसमा नेपालमा भएका धार्मिक सङ्घ सङ्गठनहरू पनि यो धार्मिक विषय यदि बाहिर नल्याउने त्यो मनस्थिति हो भने चाहिँ चुकेका हुन् अथवा के हो यस्तो अब परिवारको विषयमा बाहिर ल्याएर छताछुल्ला पार्ने भनेको चाहिँ अन्तिममा हो क्या अन्तिममा तपाईँ र म घरको एउटै दाजुभाइ छौँ भने घरमा हामी भित्रै झगडा गर्छौँ तर हाम्रो झगडा हाता पाएर मारामारी भयो भने त छिमेकीले त सुनिहाल्छ घरभित्रको झगडा त्यहाँ पनि मिल्न सकेन र अलिकति माथिल्लो त धार्मिक सङ्घ सङ्गठनमा गुहार्दाखेरि पनि धार्मिक सङ्घ सङ्गठनले पनि मिलाउन नसकेपछि को पत्रकार उहाँले उहाँले सायद उहाँहरूलाई भन्नुभयो उहाँहरूले पनि सम्बन्धित शीतलजीलाई भनेकै हो भनेकै हो उहाँले भन्नुभएको हो भन्दाखेरि अब श्रीनिवासजीले हिजो एउटा अडियो मैले सुनेको थिएँ उहाँले भन्नुभएको उहाँले पनि भन्नुभएको रहेछ होइन यो यसरी नबिगारौँ यस्तो नगरौँ भन्दा यो अदालतको कुरा हो अदालतले मिलाउँछ भन्ने खालको झर्रा टार्ने खालका कुराहरू उहाँले गरेको अडियो मैले सुने मलाई ठिक लागेन त्यो कुरा त्यो अदालतको कुरा भने बिहे गर्ने बेला अदालत गएर सोधेर बिगाराएको थियो र म के अरे कन्या हेर्न जाने बेला अदालतलाई सोधेर गरेको थियो त उहाँको चाहिँ एउटा फोल्ड के देखिन्छ भनेदेखि जेसुकै भए पनि आफ्नै श्रीमती हो वास्तवमा भनौँ उनले पत्रकार सम्मेलन गर्दै छिन् भनेर थाहा पाएपछि उनी श्रीमानसँग त्यति अधिकार थियो त्यहाँ पत्रकार सम्मेलन गर्दै गर्दाखेरि एक झापड हानेर घरको कुरा बाहिर ल्याउँछस् त मेरो बुढी भएर भनेर चियाप समात्र लिएर गएको भए पनि केही पनि फरक पर्दैन थियो तर अब त्यति गर्ने आँट पनि हुनुपऱ्यो त्यति गर्ने हिम्मत पनि हुनुपऱ्यो त्यो सँगसँगै अर्को विवादका ठेलीहरू त एकपछि अर्को गर्दै निस्किन थाले नि आधार कार्डको कुरा निस्कियो यतिखेर भारतीय त्यो चाहिँ उहाँको के कुरा हो त्यो उहाँ नै जान्नुहोस् होइन अब त्यो कानुनी कुरा कानुनले जानु गुरुहरू पण्डितहरू धर्मगुरुहरूप्रति विश्वास त झन्झन झन्झन घट्दै गयो नि त नेपाली जन्झन घट्या होइन पानी पिना छान्के गुरु बनाएन जान्के भन्ने जुन एउटा कहावत छ त्यो अनुसारले अब श्रोताहरूले चाहिँ यथार्थमा को रेछ राम्रो भनेर रा। अलि राम्रो ढङ्गले चिनेर रा मात्रै पुच्छर लागौँ बाहिरको नाटक र चौट नौटुङ्गी देखेर चाहिँ पछाडि नलाग्नु नभए धोका पाइने यसै गरेर भन्ने चेतना पनि चेतना भएको छ भनेर यसरी बुझ्नुपर्छ हुन्छ अन्तिममा पनि छ अब ठिक छ जसरी हिन्दू धर्ममाथि निरन्तर प्रहार भयो आक्रमण भयो भनेर तपाईँहरूले बारम्बार भनिरहँदाखेरि त्यो अनुसारको काम कारबाही गर्नको लागि राज्यलाई अथवा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउँदै गर्दाखेरि कर आफ्नै धर्मभित्र भएका यस्ता किसिमका अघि व्यतिथि विसङ्गति त होइन भनेर भन्नुभयो तपाईँले यस्ता किसिमका क्रियाकलापहरूलाई चाहिँ हटाउन तपाईँहरूको भूमिका के हुन्छ भूमिका अब हुँदैछ यसलाई एउटा सङ्गठनको रूपमा लिएर गएपछि साङ्गठनिक रूपमा नै अगाडि बढाउनु पर्छ जस्तो जा। आर्मी प्रहरी आदिका भित्र केही दुष्कृतिहरू भगा रहेछन् भित्रभित्रै उनीहरूको आफ्नै अदालतले नै सल्भ गराउँदो रहेछ त्यस्तै धार्मिक क्षेत्रमा कुनै प्रकारको विकृति विसङ्गति भएको छ भनेदेखि हो त्यसलाई सम्हाल्नको लागि एउटा निकाय तयार हुँदैछ भनेदेखि कथाभ्यासहरू जो जो प्रवचन गरेर हिँडेका छन् उनीहरूको मान मर्यादा हक अधिकार र त्यहाँ कुनै प्रकारको समस्या भएको छ र भनेदेखि त्यसलाई पहिला समिति मार्फत सल्भ गराउने भएन भनेदेखि बाहिर फ्यालिदिने हो कानुनमा पठाइदिने हो त्यो तरिकाले यही बैशाखमा कथाव्यासहरूको एउटा विशाल सम्मेलन गरेर त्यो रुल जारी गर्ने चाहिँ एउटा प्लान छ त्यो अनुसारले अगाडि बढ्छ ढुक्क भए हिन्दू धर्मै भित्र भएका व्यतिथि विसङ्गतिहरूमा चाहिँ किन नेपालका धर्मगुरुहरू मौन छन् पण्डितहरू किन मौन छन् बोल्न सक्दैनन् भन्ने आवाज बारम्बार उठ्थ्यो पछिल्लो समय शीतल कृष्ण महाराजीको जुन विवाद बाहिर आयो यो विषयमा पनि जो पीडित भनिएको युवतीले चाहिँ पत्रकार सम्मेलन गरेर धर्मगुरुहरू कहाँ पटक पटक गएको तर धर्मगुरुहरूले नै व्यवस्था गरेको भनेर पत्रकार सम्मेलनमै उनले भनेको अवस्था छ तपाईँहरू यस्तो विषयमा चाहिँ किन बोल्नुहुन्न पहिलो कुरा पहिलो कुरा हिन्दू धर्ममा व्यतिथि विसङ्गति छ भनेर यो प्रभाव ऊ मात्रै गरिएको प्रचार मात्रै गरिएको किनकि यसलाई कमजोर देखाउने यिनीहरूको प्रपखण्डा हो त्यो कुरालाई म खण्डन गर्दछु अब व्यतिथि भनेर कुन चाहिँ विषय व्यतिथि त त्यसलाई म च्यालेन्ज गर्दछु आएर कुरा गरे हुन्छ होइन व्यतिथि होइन व्यक्तिको स्वभावको कारणले गर्दा यदि कसैले गल्ती गर्दछ भनेदेखि त्यो न, त्यो चाहिँ धर्ममा दोष दोषाउँदैन सूर्यनारायणको प्रकाशमा बसेर कोही पकेट मार्छ भन्दैदेखिदेखि सूर्यनारायणको अपराध होइन होइन धर्मको पालन गर्ने बाहिर देख्ने यहाँ त कालेबी प्रवृत्तिका व्यक्ति पनि त छन् नि जो आफूलाई साधुको वेश धारण गरेर अँ भगवान् हनुमानजीलाई ठग्ने काम त कालेबीले गरेकै हो हो त्यो उनीहरूले त्यस्ता प्रवृत्तिका व्यक्तिहरूलाई हामीले धर्मगुरु पर्ने छैन ओ दुई चार दिन ढिलो चाँडो उजागर त तिनीहरूको हुन्छ नै त्यो अहिले भएर आयो जहाँ जहाँसम्म रह्यो उहाँ महाराजजीको कुरा पृथ्वी विकास कोषमा तपाईँहरूको उपस्थिति देखियो यहाँ के को लागि विशेष गरेर यो पाशुपथ क्षेत्र हो यो धर्म क्षेत्र हो यहाँ धर्मप्रति सम्मान हुनेवाला व्यक्तिहरू मात्रैको उपस्थिति हुनु राम्रो कुरा मानिन्छ धर्मप्रति आस्था नहुनेले पनि के रहेछ त भनेर यो पर्यटकीय क्षेत्रको रूपमा पनि भएको हुनाले हेर्न आउँदा पनि समस्या खास भएन तर ऊ पर्यटक पनि होइन ऊ धर्मप्रति सम्मान पनि गर्दैन सनातनको मूल मर्यादालाई चाहिँ सम्मान गर्दैन अपितु यो गलत हो यो शैतानीकरण हो भनेर भन्छ जो समूह हो त्यस्ता समूहका व्यक्ति चाहिँ यो क्षेत्रमा आएर हेरेर जानु ठिक छ भगवान् शिवले कल्याण गर तर उनीहरू चाहिँ यहाँ धर्म परिवर्तन गराउने प्रोग्रामको जुन तयारीहरू अब त्यो हिलिङ गर्ने प्रक्रियाहरू उनीहरूले जुन गरे नि आमी चाहिए चाहिए आमी को को गरे गरे हो यसको विरुद्धमा हामी चाहिँ यो किन गरिएको यसलाई चाहिँ हामी प्रहरी प्रशासनमाथि अर्कै कुरा हो पहिला त कोषको घर हो नि त यो कोषको अधिकारभित्र रहेको कुरा उहाँहरूले त पर्छ गऱ्यो कि गरेन के गर्यो कसो गर्यो नगर्ने र उहाँहरूलाई अप्ठ्यारो परेको भए हामीले सहयोग गर्छौँ होइन हामीले भूमिका निर्वाह गर्छौँ सक्नुहुन्न भने हामीले अर्कोतिर जान्छौँ हो यही विषयको सल्लाह गर्नको लागि पनि योभन्दा अगाडि पनि यहाँ नभएका होइनन् क्या केही दिन अगाडि सार्वजनिक भएको भिडियोको बारेमा हजुर हजुर त्यो भिडियोको बारेमा बारे हो या बार बार चाहे शिवरात्रि भएको बेला हेर्नु हेर्नुपर्दछ कोही त्यसरी बाँडिरहेका हुन्छन् कोही भित्र छिरिया हुन्छन् यताबाट भगाए उताबाट निस्किन्छन् त्यस्ता घटना पनि यहाँ नभएको होइन हाम्रो धर्मशास्त्रको मूल मर्यादालाई हनन गर्ने रामपालका समूहहरू पनि यहाँ किताब वितरण गरिरहेका हुन्छन् रामपाल त यो इसाईभन्दा पनि खतरनाक हो मैले भन्नुपर्दा किताबहरू किताबहरू बाँडिरहेको भेटिन्छ हुँदैन भनेर यत्रो विरोध भइरहेछ सरकारको त यो त कुन चाहिँ फिल्म हेरेको थिएँ मैले अन्धा कानुन भनेर हो ठ्याक्कै हो देख्दैन देखेर पनि देख्दैन अनि त्यो नदेख्नु उनीहरूको छुट्टै पाठ होला तर यो परिसरमा यो त पाश्वत क्षेत्र विकास कोषको यो त घर हो नि त कोर एरिया हो त्यो एरियामा यस्ता कर्महरू हुँदाखेरि कतैतिर उहाँहरूको दृष्टि नपुगेको हो कि अथवा उहाँहरूलाई समस्या पर्या हो कि यहाँ त धर्म परिवर्तन गराउनु त अर्बौ रुपियाँ माथिबाट लगानी भएको छन् भनेर स्पष्टै छ भन्नै परेन होइन गरिबीहरूलाई गरिबीहरूलाई हामीले धर्म परिवर्तन गरिबीहरूलाई हामीले धर्म गर्न लगाएका हौँ भन्नेवालाहरूले यहाँ आठ दस हजारवटा त नेपाल चर्च बनिसकेका छन् त्यसलाई फन्डिङ कहाँबाट आयो होइन वन... त्यही भएर तपाईँहरूले विशेष गरी धार्मिक सङ्घ संस्थाहरूले यो धर्मान्तरण जबरशस्ती हुने धर्मान्तरणलाई चाहिँ तपाईँहरूले रोक्न सक्ने अवस्था छैन यस्तो रोक्न सक्ने अवस्था होइन हाम्रो तर्फबाट चाहिँ हामीले प्रयास गरेका छौँ र धेरै अद सम्म पनि हामी चुपो लाएर बसेको भए त यिनीहरूले सिधै सक्थे सिधै सक्थे केही हदसम्म चाहिँ यसको सफलीकरण भएको छ आज मान्छे जाग्न थालेका छन् त्यस्ता व्यक्तिहरू अहिले पनि यही पशुपति क्षेत्र विकास कोषको त्यहाँ नजर नपरे ना पनि त्यहाँ मान्छेहरूको हौ हल्ला भयो जानकारी भयो अनि कोष त्यहाँ पुग्यो उसले कारवाहीको दायरातिर उसले ल्याउने प्रयास गर्यो त्यो एउटा सकारात्मक किन त्यति पनि बोल्दैन थियो हिजो आज बोल्ने एउटा वातावरण तयार भएको छ जागरणको लागि तपाईँहरूको भूमिका छ सबै सबैको भूमिका छ हाम्रो मात्र किन जस लिनु सबैको भूमिका छ तर माथि राज्य संयन्त्रबाट नै अलिकति हेपा प्रवृत्ति चाहिँ छ है राज्य संयन्त्रबाट नै छ किनकि ऊ धर्म सम्बन्धी कसुर बनाउँछ तर त्यो अनुसारले पालन गर्दैन गरौँ नै गर्न तपाईँ र मैले कसैलाई लगेर यदि उजुरी दिउँ र उहाँ प्रहरीमा बुझाएँ भने पनि त्यो त्यतिकै रफा दफा हुन्छ क्या त्यस कारणले गर्दाखेरि यो माथिबाट नै संरक्षित भएको कारणले गर्दा हामीले जुन भूमिका निर्वाह गरेका थियौँ अब हामीलाई नै पालन गर्ने आमाबाउ भनेर बसेका राज्य संयन्त्रका निकायका व्यक्ति उनीहरू चाहिँ भित्रभित्र सपोर्ट गरिरहेको हुनाले अलिक समस्या भयो अब तपाईँहरू विशेष गरी हिन्दू धर्मगुरुहरू धर्म अभियन्ताहरू पण्डितहरू विशेष गरेर हिन्दू धर्मलाई चाहिँ माथि प्रहार भयो निरन्तर प्रहार भयो धर्मान्तरणको क्रियाकलाप बढ्न थाल्यो भनेर तपाईँहरू त्यो विषयमा चाहिँ कन्सन राख्नुहुन्छ अनि